सबै साथीहरूलाई म पुण्य गौतमको नमस्ते। आज कलाकारको रूपमा उदयमान झरना बहिनी, खास गरी सोसियल मिडियाले चिनाएको झरना बैरागी बहिनीको बर्थडे हो। खास गरी अब लेडिज मान्छेहरूलाई, कलाकारलाई उमेर सोध्नु हुँदैन। 16, 17 कतिको हिसाब लगाउनु हो त्यही मान्यो होइन। उनले जति भन्छन् त्यसैमा विश्वास गर्नुपर्छ। अब उनलाई आज जन्मदिनको हार्दिक मङ्गलमय मरी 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 शुभकामना। उनले आँटेका, चिताएका, ताकेका जम्मै काम पुरा हुन्। विश यु अल द बेस्ट, ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु। र तिमीसँग भेटभाव पनि 2-3 वर्ष भयो। जे होस्, सामाजिक विषयवस्तुमा पनि बोलेका छौ। अहिले कुन सिरियल गर्दैछौ तिमी? यस्तो दादा, अहिले चाहिँ म आफ्नै कामकाजतिर व्यस्त छु, प्लस अनि अहिले म्युजिक भिडियोहरू म्युजिक भिडियो गरिरहेका छिन्। र तर अब यो यिनको बर्थडे सेलिब्रेसन गरिरहँदा एउटा बडो दुःखद खबर, नेपाली फिल्मको, नेपाली सिनेमा जगतको एक महान कलाकार, अल टाइम बेस्ट लेजेन्डरी भिलेन आदरणीय सुनिल थापा दाजुको आज निधन भएको छ। उहाँप्रति पनि हार्दिक श्रद्धा सुमन, अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली। उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्दै अब यता त सुखद अवसर छ। मैले ब्याकग्राउन्डमा मनिष श्रेष्ठ भाइलाई पनि देखाएको छु। उहाँ पनि कलाकार हुनुहुन्छ। एकचोटि यसो क्यामेरा उहाँको अनुहारमा घुमाइदिनु त राम्रो कलाकार हो। यता बस्दा हुन्छ मनिष भाइ, अनि हाम्रो जनक सर पनि यता कता बस्नुहोस्। अब सुरुवात गर्नु तपाईँ। थ्याङ्क यू।